त्यस्तो त्यो चाहिँ यथार्थ सम्मत विषय होइन, आरोपको लागि आरोप मात्रै हुन् भन्ने लाग्छ। किन त भन्दाखेरि बजेट निर्माणको प्र्याक्टिसलाई, विकल्पहरूको प्र्याक्टिसलाई हेर्ने हो भने तपाईँको बजेटको प्राथमिकताको बारेमा, बजेटको मूल ओरिएन्टेसनको बारेमा, यी सबै सबै विषयहरूको बारेमा चाहिँ अब यथेष्ट मात्रामा चाहिँ तपाईँको दलका नेताहरूको बिचमा, क्याबिनेटमा र सरकारमा सहभागी दलहरूको बिचमा, सबैको बिचमा चाहिँ संवाद भएर, छलफल भएर, सहमति भएरै अगाडि बढेको कुरा हो। र यो प्रक्रिया सुरुदेखि नै चाहिँ तपाईँ सरकार बन्ने प्रक्रियादेखि नै चाहिँ यो चलिरहेको विषय हो, लामो समयदेखि यो चलेर बनेको कुरा हो, अहिले तत्कालको कुरा होइन। त्यसो भएको हुनाले चाहिँ यो सबैसँग छलफल, सरसल्लाह, परामर्श बारे अगाडि बढेको कुरा हो। यो सरसल्लाह नै भएन, छलफल नै भएन भन्ने कुरा तर्कसम्मत विषय होइन। त्यसो हो भने क्याबिनेटबाट पास हुने क्रममा त सर्वसम्मतिले पास गरिरहेको छ। क्याबिनेटमा त तपाईँको एमालेका साथीहरू पनि हुनुहुन्छ, होइन? अनि क्याबिनेटबाट चाहिँ सर्वसम्मतिले पास गर्ने, अनि यसमा चाहिँ छलफलै भएन भनेर भन्न त मिलेन नि त, होइन? त्यसो भएको हुनाले यो चाहिँ तर्कसम्मत विषय होइन होला। दलहरूको बिचमा, नेताहरूको बिचमा भएका छलफल पनि यथेष्ट छलफल भएका छन्, तर त्यो छलफलको कुनै माइनर साइनेट यताउता त्यस्तो केही नभएको हुनाले चाहिँ अब त्यसको लागि चाहिँ तपाईँको छलफलै गरेकोलाई होइन भनेर भन्ने ठाउँ पनि देखिन्छ। तर चाहिँ क्याबिनेटको कुरा त चाहिँ बगैदाले क्याबिनेट पेस गर्ने भनेर चाहिँ बगैदाले छलफल गरेर निर्णय गरेको विषय छ। त्यसो भएको हुनाले त्यो चाहिँ छलफल नै भएन भनेर भन्ने तर्क चाहिँ तर्कसम्मत विषय हो भन्ने लाग्दैन। अब जहाँसम्म चाहिँ भाषा शैली प्रस्तुतिका कुराहरू गर्ने हो भने, भाषा शैली र प्रस्तुतिको बारेमा दफावर रूपमा कुरा गर्ने हो भने, त्यो प्र्याक्टिस त विगत कालदेखि नै कुनै पनि कोलिसन गभर्मेन्टले गरेको छैन, कुनै पनि अर्थमन्त्रीले त्यस्तो गरेको छैन। कोलिसन गभर्मेन्टमा मात्रै होइन, एकल गभर्मेन्ट होस् या कोलिसन गभर्मेन्ट होस्, जुनसुकै अवस्थामा पनि प्रायःसो अर्थमन्त्रीहरूले अहिलेसम्म प्र्याक्टिस के हो त भन्दाखेरि, दफावर रूपमा, बुन्दागत रूपले दफावर रूपमा छलफल चलाउने गरेको अवस्था चाहिँ होइन, होइन? र दफा मिल्ने मिलाउने, दफावर मिलाउने कुरा र भाषागत रूपले मिलाउने कुरा, कन्टेन्ट मिलाउने कुरा चाहिँ पूर्णता चाहिँ त्यो स्वास्थ्य के अरे अर्थ मन्त्रालयको स्वतन्त्रताभित्रको विषय हो भन्ने देखिन्छ। त्यसो भएको हुनाले चाहिँ भाषागत शैली प्रस्तुति आदि आदि कुराहरूको सन्दर्भमा चाहिँ अर्थ मन्त्रालयको स्वतन्त्रता कुरा हो। विगत कालमा सबैले त्यो अभ्यास गर्दै आएका चाहिँ छन्। अरू अर्थमन्त्री हुँदाखेरि त्यो अभ्यास गर्दाखेरि चाहिँ सल्लाह गरेको ठहरिने, होइन? अहिले चाहिँ तपाईँको चाहिँ अहिलेको अर्थमन्त्रीले चाहिँ त्यही अभ्यासलाई निरन्तरता दिँदाखेरि चाहिँ सल्लै गरेन, छलफलै गरेन भनेर भन्न त मिल्दैन चाहिँ। त्यस कारणले गर्दाखेरि विगत कालमा जे प्र्याक्टिस गरिरहेको थियो, जे अभ्यास गरिरहेको थियो, त्यही अभ्यास नै अहिले पनि गर्नु भएको छ। त्यही अभ्यासको आधारमै चाहिँ तपाईँको बजेट तोलमा भएर अगाडि बढेको कुरा हो। अब अर्को विषय छ, जस्तो भर्खरै जसपा फुटेको छ, जसपा फुटेसँगै जसपा उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल सरकारबाट बाहिरिएको छ। सरकारबाट बाहिरिएसँगै उसले सुरुवाती दिनमै जसपा अहिलेको समीकरणले अहिले प्रचण्ड एमाले मिलेर फुटाए, अब नेकपा माओवादी केन्द्र पनि फुट्छ भनेर उहाँले सुरुकै दिनमा भनेर भनिसक्नु भएको थियो। हिजो मात्र पनि कार्यक्रममा गएर उहाँले अहिलेको प्रचण्ड नेतृत्वको सरकार चाहिँ दुई चार दिनभित्रै ढलिसक्छ भनेर उहाँले दावी नै गर्नुभएको छ। यो सरकार त्यति कमजोर छ र के भन्नुहुन्छ तपाईँहरू? विपक्षले अब विपक्षमा गइसकेपछि विपक्षले चाहिँ तपाईँको त्यस खालका प्रचारबाजीहरू गरिरहन्छन्। त्यो यो पार्लियामेन्ट्री सिस्टममा सत्ता पक्ष र विपक्षको जो जुहारी हो त्यो अहिलेको नयाँ कुरा होइन, होइन? त्यो परम्परागत रूपले एक प्रकारले त्यस प्रकारका आरोप प्रत्यारोपहरू लगाउनु त एउटा धर्मै हो भन्ने ठान्ने एउटा अभ्यास भइसकेको देखिन्छ। त्यस कारणले गर्दाखेरि त्यो कोणबाट हो भने त हाम्रो केही भन्नु छैन, टिप्पणी गर्नु छैन। अन्यथा उहाँले चाहिँ भनेका कुराहरू अहिलेको परिस्थितिको सापेक्षतामा वस्तुसम्म ढङ्गले चाहिँ त्यस्तो चाहिँ यथार्थसम्मत विषय चाहिँ होइन। यो सरकार चाहिँ निरन्तरतामै जान्छ। यो सरकारमा कुनै पनि प्रकारको चाहिँ अहिलेसम्म सुरुमा जुन घटकहरू सहभागी थियो
त्यसमा निश्चय पनि उपेन्द्रजी छुट्नु भयो हैन हामीले छुट्न र छुटाउन चाहेको विषय चाहिँ होइन हैन सबै सहमति गरेर सहभागी गरेरै अगाडि बढ्नु पर्छ भनेर ठानेको अवस्था हो तर अब पछिल्लो घटनाक्रम अनुसार चाहिँ विभिन्न शंका आशंकाको भरमा चाहिँ उहाँहरू सरकार छोड्ने निष्कर्षमा पुग्नु भयो सरकार छोड्नु उपयुक्त थिएन उचित थिएन छोड्नु हुँदैन थियो भन्ने हाम्रो आग्रह हो उहाँहरूको दल चाहिँ आफ्नो आन्तरिक कारणले गर्दाखेरि विभाजन भएको भए तापनि के अरे सरकारको समर्थनको सवालमा दुइटै घटकले चाहिँ समर्थन गरिदिए हुन्थ्यो सरकारमै बसेर सहयोग गरे हुन्थ्यो यही सहयात्रालाई निरन्तरता दिइदिए हुन्थ्यो भन्ने चाहिँ हो तर चाहिँ उहाँहरूले छोडेर निस्कनु भयो चाहिँ होइन त्यो छोड्नु छोडेर निस्कनुको पछाडि उहाँहरूकै कारण हो हामीले चाहिँ त हाम्रो कारण त होइन चाहिँ त्यसो भएको हुनाले चाहिँ उपेन्द्रजीले छोडेको भए तापनि अहिले सरकारको सन्दर्भमा सङ्कट परेको अवस्था त म देख्दिनँ अस्ति भर्खरै अस्ति भर्खरै विश्वासको मतको चाहिँ रिजल्ट आइसकेकै छ होइन एउटा त्यो अर्को कुरा एकै समाजवादीको सन्दर्भमा चाहिँ तपाईँको अब भेटघाट कुराकानी छलफल अन्तर्क्रियाका कुराहरूलाई चाहिँ हामी अन्यथा मान्दैनौँ जो जहाँ पनि भेटघाट गर्न सक्छ कुराकानी हुनसक्छ तर घटनाक्रममा व्यवहारमा के गर्नुहुन्छ त कसरी अगाडि बढ्नुहुन्छ भनेर हेर्ने हो यसरी हेर्दाखेरि एकरी समाजवादीले अहिले सरकार छोड्ने अवस्थामा देख्दिनँ चाहिँ होइन सरकार छोड्ने अवस्थामा देख्दिनँ कोलिसन चेन्ज गर्ने अवस्था पनि म देख्दिनँ होला कतिपय कुराहरूको उहाँहरूको असन्तुष्टिहरू हुनसक्छ केही कुराहरू गुनासाहरू हुनसक्छ गुनासा हुने कुरा असन्तुष्टि हुने कुरा एउटा पाटो हो तर सरकारै छोड्ने र कोलिसनै चेन्ज गर्ने भन्ने कुराको तहमा चाहिँ उहाँहरूको त्यो तहको स्थिति हो भन्ने मलाई लाग्दैन काङ्ग्रेस त मधेस प्रदेशबाट जसपा एकीकृत समाजवादलाई समेटेर मधेस हुँदै सरकार ढाल्ने रणनीतिमा लागिरहेको छ होइन अब विपक्षको चाहिँ सन्दर्भमा यही त मैले अघि नै भनिहालेँ नि सत्ता पक्ष र विपक्षको जुन जुहारी चल्ने प्रकारको जो परम्परागत पार्लिमेन्ट्री सिस्टम छ त्यो सिस्टमले विपक्षले त्यो धर्म निर्वाही रहँदो रहेछ होइन त्यसो गरिरहँदो रहेछ चाहिँ जोसुकै विपक्षमा किन नपुगुन् विपक्षले त्यसो गरिरहँदो रहेछ त्यस कारणले गर्दाखेरि त्यो अर्थमा हुने कुरालाई त हामी अन्यथा मान्दैनौँ होइन अब सिस्टमै तपाईँको चाहिँ आगो र पानी बनेर चाहिँ सत्ता पक्ष र विपक्षको बिचमा आगो र पानी बनेर एकलाई अर्कोलाई निषेध गर्ने एकलाई अर्कोलाई समाप्त गर्ने एकलाई अर्कोलाई ध्वंस गर्ने चाहिँ एकले अर्कोलाई सिद्ध्याउने प्रकारको चाहिँ खेलमा चाहिँ लागिसकेपछि होइन त्यस खालका चाहिँ त्यस परिवेशमा चाहिँ पैदा भएका घटनाक्रमहरूलाई त्यति धेरै आश्चर्य मान्ने कुरो त भएन त्यति धेरै अनौठो मान्ने कुरो त भएन तर यथार्थतामा हेर्ने हो भने अहिलेको मुलुकको सङ्कट मुलुकको समस्या डेमोक्रेसीको रक्षा गर्नुपर्ने राष्ट्रियताको रक्षा गर्नुपर्ने र सुशासन कायम राख्दै आर्थिक समृद्धिको यात्रामा अगाडि बढ्नुपर्ने अवस्थामा अहिलेको चाहिँ गभर्मेन्ट अहिलेको कोलिसनको गभर्मेन्ट अहिलेको लेफ्टहरू मेजोरिटी रहेको चाहिँ कोलिसनको गभर्मेन्टको विकल्प छैन यही गभर्मेन्ट नै निरन्तरतामा जान्छ यही गभर्मेन्ट नै निरन्तर रूपमा चाहिँ आफ्नो कार्यकाल पुरा गर्छ भन्ने लाग्छ।